ओम शान्ति। संसारका सम्पूर्ण कुराहरूलाई बिर्सिएर बुद्धिलाई चारैतिरबाट हटाएर सिर्फ स्वयंलाई देख्ने अभ्यास गरौँ कि म को हुँ। यो शरीरलाई चलाउने वाला, हर संकल्पको रचना गर्नेवाला, हर भावनाको महसुस गर्नेवाला, आँखाद्वारा सुन्दर संसार देख्नेवाला, मुखद्वारा मधुर सत्य बोल्नेवाला, कानद्वारा पवित्र बाणी सुन्नेवाला, म चैतन्य शक्ति, एनर्जी, ज्योति बिंदु आत्मा हूँ। स्वयंलाई देख्ने प्रयास गरौँ कि म भृकुटीको बीच अति सूक्ष्म चम्किलो सितारा, पॉइंट ऑफ लाइट, जो यस शरीरको मालिक, कर्म इन्द्रियको राजा, म आत्मा अनादि स्वरूपमा म शान्त स्वरूप हूँ। शान्ति मेरो निजी गुण हो। शान्ति नै मेरो संस्कार हो। शान्ति का किरण म आत्माबाट निक्लिएर चारैतिर वातावरणमा फैलिरहेका छन्। बुद्धिको द्वारा महसुस गरौँ कि म चैतन्य शक्ति हूँ। म आत्मा ज्योति बिंदु स्वरूप इस भृकुटीको बीच विराजमान, इस स्थूल शरीर को मालिक हूँ। म आत्मा शांत स्वरूप हूँ। शान्ति जसको लागि म हर स्थानमा खोजिरहेको थिएँ, भड्किरहेको थिएँ, वास्तवमा यो त मेरो नेचर, स्वभाव, आत्माको सुधरमा शान्ति रहेछ। शान्ति नै मेरो आफ्नो सबैभन्दा ठुलो सम्पत्ति हो। मेरो आफ्नो संस्कार हो। शान्तिको भाइब्रेसन म आत्मा हुँदै चारैतिर फैलिरहेको छ। जसरी सूर्यको किरण चारैतिर रोशनी प्रकाश फैलिन्छ, त्यस्तै म आत्माबाट पनि शान्तिको भाइब्रेसन, शान्तिको किरण चारैतिर प्रकाश स्वरूप फैलिरहेको छ। म आत्मा यस देहका दुनियाँबाट पर आफ्नो असली घर शान्तिधाम
गइरहेको छु। यो स्थूल शरीरलाई छोड्दै यो सृष्टिको सूर्य चन्द्र तारागण भन्दा पनि पर धेरै माथि माथि गइरहेको महसुस गरौँ कि आफ्नो घरको तरह म गइरहेको छु। अब म यो सूर्य चन्द्र तारागण भन्दा पनि पर जहाँ प्रकाशै प्रकाश छ, प्रकाशै प्रकाशको दुनियाँ, मेरो आत्माको घर अब म आइरहेको छु। जहाँ चारैतिर प्रकाश नै प्रकाश, शान्ति नै शान्ति छ। ओहो, असीम शान्ति भइरहेको छ। शान्तिधाम म आत्माको असली घर हो। म आत्मा आफ्नो शान्तिधाम, आफ्नो आत्माको असली घर। म आत्माको पिता परमात्माको साथमा बसिरहेको छु। उहाँ नै मेरो शान्तिको सागर हुनुहुन्छ। म आत्मा जस्तो त्यस्तै परमात्मा पनि प्रकाश स्वरूप, ज्योति बिन्दु स्वरूप। म आत्माको सच्चा पिता हुनुहुन्छ। पोइन्ट अफ लाइट। म आत्मा परमात्माको समीप, उहाँको गोदमा बसेको छु। शिव बाबा जोसँग म हर सम्बन्ध जोड्न सक्छु, चाहे मात पिताको सम्बन्ध, चाहे बच्चा दोस्तको सम्बन्ध, चाहे साजन सर्जनको सम्बन्ध, म शिव बाबाको साथ अनुभव गरिरहेको छु। शिव बाबा जो मलाई हर पल दिइरहनु भएको छ। अब मेरो आत्माको ब्याट्री परमात्मा पिताको कनेक्सनबाट चार्ज भइरहेको छ, जुन डिस्चार्ज भएको थियो, शक्ति कम भएको थियो, अहिले शक्तिशाली भइरहेको छ। परमात्माको दिव्य गुण, दिव्य ज्ञान, दिव्य शक्तिले मलाई भरपूर गरिरहनु भएको छ। आफ्नो मनमा जो पनि संकल्प छ, विचार छ, टेन्सन तनाव चिन्ता छ, सबै परमात्मा पितालाई भनेर, जो म आत्माको सच्चा दोस्त हुनुहुन्छ, सच्चा साथी हुनुहुन्छ, उहाँलाई भनेर हल्का बोझमुक्त तनाव मुक्त बनिरहेको छु। शिव बाबा शान्तिको सागर हुनुहुन्छ, जसको लागि सारा दुनियाँ खोजिरहेको छ। उहाँ शान्तिको सागर मेरो पिता हुनुहुन्छ। शिव बाबाबाट
शान्तिको शक्ति मेरो शिर पर आइरहेको छ। महसुस गरौँ कि शान्तिको शक्ति मेरो शरीरको विभिन्न अङ्ग हुँदै सारा वातावरणमा, सृष्टिमा फैलिरहेको छ। सबै आत्माहरू परमात्माको समीप पुगिरहेका छन्, जो शान्तिको खोजीमा भड्किरहेका थिए। सबैलाई शान्तिको आभास भइरहेको छ। महात्मा परमात्माको पवित्रता, प्यार, शान्ति, शक्ति, ज्ञानद्वारा भरपूर भइरहेको छु। परमात्माको प्यार अर्थात् प्युरिटी, पवित्रता मलाई शक्ति दिइरहनु भएको छ। परमात्माको शक्तिले म आत्मशक्तिशाली भइरहेको छु। अब मेरो जीवनमा कुनै दुःख कष्ट आउने छैन। सदा खुसीमा रहनेछु। मेरो सबै दुःख दूर भइरहेको छ। जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। हरेकको दुःखलाई हर्नेवाला परमात्मा पिता हुनुहुन्छ। उहाँको शक्तिले भरपूर म आत्मा दुःखबाट दूर भइरहेको छु। भगवानको शक्तिबाट भरपूर म आत्मा शुद्ध, पावन, शक्तिशाली बनिरहेको छु। भगवानको शक्तिबाट भरपूर म आत्मा उहाँको प्यार, शक्ति आफ्नो भित्र भर्दै म आत्मा आफ्नो घरबाट अब पुनः आफ्नो स्थूल घर, जहाँबाट म आत्मा आएको थिएँ, देख्नुहोस् आफूले आफूलाई चम्किलो सितारा आफ्नो घरलाई छोडेर सूर्य, चन्द्र, तारागणलाई पार गर्दै आफ्नो प्यारो घर परमधामलाई छोड्दै पार गर्दै गर्दै म आत्मा यस पृथ्वी लोकको, यस दुनियाँमा, यस सृष्टिरूपी रङ्गमञ्चमा पुनः पहिले जस्तै आइरहेको छु। यस सृष्टिमा आफ्नो स्थूल शरीरमा प्रवेश गर्दै भिरकुटीको बीच इन द सेन्टर अफ द फोरहेड म आत्मा आफ्नो स्थानमा आएर विराजमान भएको छु। म आत्मा परमात्माको पवित्रता, प्यार, शान्ति, शक्ति, ज्ञानद्वारा भरपूर भई शक्तिशाली भएको छु।